अब अर्को नम्बरमा के सोधेको छ भन्दाखेरि स्टेट द नम्बर अफ सिस्टम फलोइङ नम्बर्स, जसमा ए नम्बरमा रहेको छ 1001 अनि मुनि 2 छ। हो यस्तो यहाँ मुनि 2 भयो भने के हुन्छ भन्न सकिन्छ यसलाई त, यसलाई भन्न सकिन्छ यहाँ मुनि 2 भइसकेपछि हामी यसलाई बाइनरी भन्न सक्छौं, बाइनरी। अब यहाँ केही पनि छैन, भने यसलाई के भन्छौं त डेसिमल भन्छौं हामी, डेसिमल, यो डेसिमल हुन्छ। यहाँ फेरि 1001 यहाँ मुनि के छ 2 छ भनेपछि यो के हो फेरि बाइनरी, 2 हुने बित्तिकै के भन्छ बाइनरी भन्छौं। त्यसैगरी यहाँ 42 अनि मुनि के छ त 5 छ भने यसलाई चाहिँ 5 मुनि भएकोलाई चाहिँ क्युनिनरी भन्छौं हामी। यसमा केही पनि छैन भने यसलाई हामी डेसिमल भन्छौं। यहाँ पनि केही पनि छैन भने यसलाई हामी के भन्छौं त डेसिमल भन्छौं। त्यसैगरी 1001001112 मुनि 2 छ नि त, यसलाई हामी के भन्छौं त बाइनरी भन्छौं। यहाँ केही पनि छैन यसलाई, त्यही भएर यो के हो त डेसिमल हो। यहाँ 50023 मुनि के छ त 5 छ भनेपछि मुनि 5 हुनेलाई के भन्छौं त क्युनिनरी भनेपछि यसलाई हामी क्युनिनरी भन्छौं। अब त्यसैगरी यो हाम्रो केसमा केही पनि छैन भने के हो यो डेसिमल हो। त्यसैगरी यहाँ के छ त मुनि 5 छ भनेपछि यो के भयो त क्युनिनरी भइहाल्यो। त्यसैगरी यहाँ मुनि के छ त यहाँ 2 छ भनेपछि यो के भयो त बाइनरी भयो।